आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर मुलुक अमेरिकी सहयोग परियोजना MCC पारित गर्ने नगर्ने भन्ने विषयमा विभक्त भएको देखिएको छ र हिजो रातिसम्म पनि यति बेला नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री शेरबहादुर देउवा र प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बीच एउटा सहमतिको नजिक पुगेको भन्ने कुरा बाहिर आएको छ। MCC पारित गर्ने विषयमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र एमाले बीच सहमतिहरू के भए त भन्ने विषयमा अझै स्पष्ट कुराहरू बाहिर आइसकेको छैन। यद्यपि MCC संसदबाट अनुमोदन गर्न दिनको लागि प्रतिपक्षी दल नेकपा एमाले तयार रहेको भन्नेसम्म बुझिएको छ र सत्तारूढ दलका गठबन्धनका दलहरू सहयात्री दलहरू नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी भने सत्ताबाट बाहिरिन सक्ने सम्भावना देखिएको छ। विपक्षमा मतदान गर्ने भनेर त्यो पार्टीले भनिसकेको अवस्था छ। भनेपछि मुलुकमा यतिखेर राजनीतिक दलहरू बीचको तीव्र ध्रुवीकरण बढेको छ र नेपालको राजनीतिमा यति बेला अमेरिकी सहयोग परियोजना MCC को विषयले लिएर चीन र अमेरिका बीच आम्ने सामने भएको अवस्था पनि छ। यिनै सन्दर्भमा यति बेला संसददेखि सडकसम्म यो विषय निकै रस्साकसीको विषय भएको छ र नयाँ बानेश्वरमा यतिखेर निकै रस्साकसीको अवस्था छ भने आम नागरिकहरू आन्दोलित भएको अवस्था छ। नागरिक समाज पनि विभिन्न भागमा विभाजित भएको अवस्था छ र राष्ट्रिय सहमतिको लागि दलहरूले अन्तिम प्रयास गर्ने कुरा पनि बताएको अवस्था छ। सहमतिका साथ सहकार्यका साथ पनि MCC पारित हुन सक्ला नसक्ला त्यो एउटा पाटो छ भने र यति बेला सत्तारूढ दलहरू बीचको पनि र सत्तारूढ दलका अन्य सहयात्री दलहरूले अब आगामी दिनमा कुन बाटो रोज्नेछन् त्यो अझै भन्न सकिने अवस्था छैन। आज संसदमा MCC पारित हुनको लागि सहमतिको ढोका खोलिँदैछ भन्नेसम्म कुराहरू बाहिर आइसकेको छ र यिनै सन्दर्भमा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङ। यहाँलाई स्वागत छ। नमस्ते। आरामै हुनुहुन्छ? ठिक छ। हिजो रातिसम्म यहाँहरू बैठकमा निकै व्यस्त हुनुभयो होला होइन? हिजो दिउँसोदेखि नै पटक बैठक भएको छ। पटक बैठकहरू बसेको थियो र यो चाहिँ बैठकले एउटा सकारात्मक चाहिँ के भएको छ भने जुन मुलुकको राष्ट्रिय राजनीतिमा जुन गतिरोध सिर्जना भएको छ यसको अन्त्यको लागि नेतृत्व तहबाटै पहल कदमी सुरु भएको छ। यो सकारात्मक छ। तर लामो समयसम्म एमाले संसद अवरुद्ध गर्दै आएको थियो। संसदमा विभिन्न खालको एउटा अवरोध गर्दै आयो लामो समयदेखि। तर आज एमाले संसदमा जानको लागि तयारी भएको छ। लामोदेखि तपाईँहरूको वेट एन्ड सी गर्नुभएको यो अवस्था एउटा रणनीति हो कि एउटा उपयुक्त समय आयो? अब होइन, उपयुक्त समय त अझै निक्लिसकेका छैन, हामी निकाल्दैछौँ। त्यसैको लागि नै छलफल हो। अब पटक पटक वार्ता छलफलहरू भइरहेका छन् र हाम्रा मागहरू फेरि पनि संसद खुल्नको लागि हामीले राखेका शर्तहरू कायम छन् र ती शर्तहरू पुरा नभइकन संसद खुल्दैन र संसद नखुलिकन संसदका काम कारबाहीहरू अगाडि बढ्दैन। यहाँहरूको माग भनेको माधव कुमार नेपाल लगायतको 14 जना सांसदको पद खारेज हुनुपर्ने हो। अब पार्टी विभाजन गर्न, नेकपा एमाले विभाजन गर्न जुन खेल खेलियो नि त्यो प्रति त काहीँ न कोही त रेस्पोन्सिबिलिटी लिनै पर्यो। यो चाहिँ यो ढङ्गले संविधान कानुनको चाहिँ धज्जी उडाएर लोकतान्त्रिक व्यवस्थाको यो त तपाईँको चाहिँ खास गरी अझ पार्लियामेन्ट्री डेमोक्रेसीमा पार्लियामेन्ट मेम्बरहरू चाहिँ जनताबाट निर्वाचित हुन्छ तर ऊ दलको सदस्य भएपछि त्यो दलको अधीनस्थ हुन्छ र दलले कुनै पनि बेला कारबाही गर्न सक्छ। उसलाई दलको नै टिकट लिएर उसले चुनाव लडाइ हुन्छ र त्यस्तो कुरा एउटा सपाट स्पष्ट कुरा हुँदाहुँदै पनि त्यस्तो कुराको धज्जी उडाएर तपाईँको चाहिँ जुन ढङ्गले अब कायम राखेर शनाखत गर्ने काममा लाग्नु हो त्यो कुरा त निकै जटिल विषय हो र त्यो धेरै गम्भीर विषय हो र त्यो विषयको प्रश्नको उत्तर जरुरी छ। तर पार्टी दर्ता भएर पार्टी एउटा चाहिँ आफ्नो किसिमको फङ्सनमा आइसकेको छ होइन? एउटा साङ्गठनिक एउटा संरचना बनिसकेको छ, एउटा नयाँ विधान उहाँहरूको बनिसकेको छ। यो अवस्थामा हिजो यहाँहरूसँग एउटा असहमति राखेर जाने सांसदहरूप्रति किन यहाँहरू यति धेरै आक्रामक? सांसद असहमति राखेर जान सक्नुहुन्छ, असहमति राखेर दल विभाजन गरेर पनि जान सक्नुहुन्छ। तर विभाजन गर्नको लागि जुन अध्यादेश लिएर आइयो नि अहिलेको गठबन्धनहरू मिलेर त्यति बेला आज उहाँहरू कुन विषयमा नमिलिरहेको जस्तो पनि देखिन्छ होइन? उहाँहरू त एकदमै वेभलेन्थ मिलेको थियो त्यति बेला होइन? अब त त्यो कारणले चाहिँ जुन ढङ्गले उहाँहरूले जसरी लिएर आउनु भयो नि त्यो कुराप्रति हाम्रो विमति हो र कारबाही भइसकेको हिजो अस्ति नै भइसकेको घटनालाई पछि बनेको कानुनले चाहिँ सम्बोधन गर्न मिल्दैन। त्यसो भएको हुनाले अब पहिला नै कारबाही भइसकेको अर्थात् तपाईँको चाहिँ साउन 25 गते कारबाही परिसकेको मान्य सदस्यज्यूहरू होइन अनि दलले कारबाही गर्न पाउँछ
र उसले दलको विधान कानुन संविधान उल्लङ्घन गर्दाखेरि दलले कारबाही गर्न पाउँछ र त्यो कारबाही गरे पछाडि सभामुखज्यूले कुनै अर्को भूमिका खेल्न पाइँदैन। उहाँले सूचना टाँस्ने, संसद नचल्यायो भने, संसद चल्यायो भने संसदको बैठकमा चाहिँ तपाईँको चाहिँ सूचना पढेर सुनाउने, यति हो। त्योभन्दा बाहेक उहाँको अर्को भूमिका हुँदैन। तर उहाँले चाहिँ त्यसलाई अड्काउनु भयो नि त, उहाँले टाँस्नु भएन अनि उहाँले आफ्नो संवैधानिक ड्युटी पुरा गर्नु भएन। अनि पछि फेरि अर्को कानुन बनाएर उहाँहरूलाई चाहिँ हामीले बचायौँ भनेर चाहिँ बचाउन पाइन्छ र? तर यो त यहाँको आन्तरिक राजनीतिक पाटो। यो कुरा चाहिँ आन्तरिक कुरा भयो। तर अब एमसिसी पारित गर्ने विषयमा जस्तो तत्कालीन सरकार केपी शर्मा ओली नेतृत्वको सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 2076 असार 30 गते नै संसदमा टेबल गर्नुभएको थियो एमसिसी अनुमोदनको लागि भनेर, होइन? र जुन परिघटना आज दोहोरिएको छ। अब यस्तो संसदमा टेबल गर्न हामीले लगेको त्यतिखेर अहिले सत्ता साझेदार दल माओवादी केन्द्र, जो हामी नेकपा भएर एउटा पार्टी थियौँ, नेपाल कम्युनिस्ट नेकपाको रूपमा थियौँ, उहाँहरू समेत हामी संलग्न, हामी एउटै पार्टी थियौँ। अनि हाम्रो सरकारको तर्फबाट तपाईँको चाहिँ टेबल गरेकै हो, अर्थात् संसदमा पुर्याएको, दर्ता गरेको, टेबल गरेको थिएन, दर्ता गरेको हो। एमालेको पनि नैतिक जिम्मेवारी त छ नि, होइन? जिम्मेवारी छ, हामीले त्यो जिम्मेवारी एमसिसी पारित गर्ने विषयमा तपाईहरुको नैतिक जिम्मेवारी छ। हामीले त्यो जिम्मेवारीबाट विमुख भएको पनि छैनौँ, होइन? हामीले त्यति बेला के भने हो भन्दा एमसिसीका विषयहरू जुन विषयहरू थिए ती विषयहरू उप बाहिर आम पब्लिकको पनि त्यसको प्रश्न उठिरहेकै छन्, होइन? बुद्धिजीवी सर्कलबाट पनि प्रश्न उठिरहेका छन्, दलहरूको पनि आफ्नो मतहरू छन्। त्यहाँदेखि ती सबै कुरा प्रश्न उठेपछि सबै कुराको छिनोफानो गर्ने, मैले सुरुमै त्यही बेला पार्लिमेन्ट्री डेमोक्रेसीमा छौँ, पार्लिमेन्टभित्रै ती सबै कुराहरू हुन्छ। पार्लिमेन्टमा लाने भएको उनले पार्लिमेन्टभित्रै त्यो सबै कुराहरू हुन्थ्यो र पार्लिमेन्ट मेम्बरहरूले अथवा दलका चाहिँ आफ्नो पोजिसन अनुसार चाहिँ त्यहाँनिर चाहिँ तपाईँको चाहिँ संशोधनहरू हाल्थ्यो होला र हामीले चाहिँ सरकारको तर्फबाट जवाफ दिने मन्त्रीज्यूले त्यहाँनिर चाहिँ जवाफ दिँदाखेरि जसले जे संशोधनहरू भनिन्छ आज जो जति कन्सर्नहरू पब्लिकमा देखिएको छ नि ती कन्सर्नहरू नै हुन्थ्यो होला नि त। त्यहाँ ती चिजहरू समेटेर पब्लिकका कन्सर्न समेतलाई समेटेर हामीले चाहिँ संशोधनसहित त्यो कुरालाई पारित गर्थ्यौँ होला। त्यहाँ टेबल हुने वातावरण बनाए भए, तर त्यति बेला पनि टेबल हुने वातावरण बनेन। हामीले अनावश्यक रूपमा तन्काउँदै लगेर यसका नकारात्मक पक्ष भनेर जुन अहिले बहस चलिरहेको छ यो अति बहस चलिरहेको छ र सकारात्मक पक्ष भनेर पनि फेरि केही पार्टीहरू खास गरी अहिलेको सत्तारूढ दल नेपाली काङ्ग्रेस, होइन, त्यो पनि अति बढी हो। यसलाई एउटा सहयोग परियोजनाको रूपमा मात्रै हामीले बुझ्न जरुरी छ र यसका चाहिँ यसभित्र हुँदै नभएको कुरा पनि यस्तो रे उस्तो रे भनेर हामीले नकारात्मक ढङ्गले व्याख्या गरिरहेका छौँ। अनि त्यसपछि यो भयो भने सबै राष्ट्र झिलिमिली एकदम चाहिँ के न बन्छ भन्ने ढङ्गले पनि व्याख्या गरिरहेका छौँ, होइन? त्यसैले जनतालाई डिभिजन हुँदा तहमा सडकमा डिभिजन भयो, सडकमा डिभिजन हुँदा तहसम्म तपाईँको चाहिँ ढुङ्गा मुढा, होइन, लाठी चार्ज, अश्रु ग्यास, पानीको फोरा, यहाँसम्म पुग्यौँ हामी, होइन? त्यसैले मैले यो ठाउँसम्म पुर्याउनुको जिम्मेवार त नेताहरू छन् नि, किनभने त्यो द्वैत रोल चाहिँ खेल्नु हुँदैन नि, द्वैत रोल खेल्नु हुँदैन। त्यसैले एउटा सहयोग परियोजना हो। यहाँभित्र रहेका कतिपय प्रावधानहरू यदि नेपालको राष्ट्रियता यसको संविधान भन्दा, होइन, अथवा यसलाई काहीँ नेपालको सार्वभौम सत्तामाथि पनि यसको हनन हुन्छ कि भन्ने कुरा छन् भने त्यसलाई पार्लियामेन्टले संशोधन गर्थ्यो। पार्लियामेन्टले ती कुराहरूलाई चाहिँ तपाईँको त्यही अगाडि बढ्थ्यो र अहिले पनि एमालेको पोजिसन त्यही हो, किनभने हामी पार्लियामेन्ट खोल्नु पर्यो। पार्लियामेन्ट खोल्नको लागि एमालेले राखेका चाहिँ हिजो पार्लियामेन्ट अवरुद्ध हुनको कारणहरू क्लियर गर्नु पर्यो। त्यो क्लियर भए पछाडि पार्लियामेन्ट खुले पछाडि हाम्रा कुरा, जनताका कुरा, पब्लिकका कन्सर्नका कुरा त्यही पार्लियामेन्टमै नै हुन्छ र पार्लियामेन्टमै संशोधन हुन्छ। तपाईँ र म यहाँ बहस गरेर त्यो संशोधन त हुँदैन होला। एउटा कुरा भन्नुहोस् न, तपाईँ केपी शर्मा ओलीको एउटा निकट नेता पनि हुनुहुन्छ, धेरै सूचनाहरू तपाईँसँग छ र हिजो रातिको बैठक र दिनभरिको विभिन्न कोणमा भएको छलफलले देउबा र ओली बीच एमसिसी पारित गर्न सहमति भएको हो। हामी चाहिँ हाम्रो पोजिसन हामीले अहिले पनि अब सहमति भनेको कुनै लिखित कुनै केही भइसकेको छैन, तर छलफल के भयो भने यहाँहरू सरकारमा जाने, निर्वाचन प्रधानमन्त्रीको नेतृत्वमा शेरबहादुर देउबाको नेतृत्वमा गर्ने भन्ने जस्ता कुराहरू बाहिर आइसकेको छ। कुनै कुरा छैन, कुनै हामी अहिले त त्यो सरकारमा जाने, सरकारमा सहभागी हुने कुनै कल्पनै हामीले गरेका छैनौँ। कुनै त्यस्तो कुरामा त हाम्रो स्पष्ट दृष्टिकोण छ, यो सरकार जुन ढङ्गले बनेको छ त्यो सरकारमा हामी सहभागी हुँदैनौँ, यो हाम्रो प्रष्ट कुरा छ। हैन, यहाँको सहभागिता बिना, तपाईँको मतदानको बिना, सहभागिता बिना त मतदानको कुरा त मैले भनिहालेँ नि अघि नै, एमसिसी पारित त हुँदैन। सबभन्दा पहिला पार्लियामेन्ट खोलौँ, पार्लियामेन्ट संसद खोल्न तपाईँहरू तयार हुनुहुन्छ? संसद खोल्न हामी तयार छौँ। संसद खोल्नको लागि हामीले भनेको चाहिँ जुन चिजहरू छन् नि त्यो कुरा कार्यान्वयन हुनु पर्यो। कि त 14 जनाको सूचना सभामुखजीले सुनाउनु पर्यो,
यदि सभामुखज्यूले 14 जनाको सूचना सुनाउनु भने सभामुखज्यूले अब आफ्नो पदीय हैसियत प्रयोग गर्नु भएन, दुरुपयोग गर्नुभयो। त्यसकारणले उहाँले चाहिँ त्यहाँबाट आफू क्लियर हुनु पर्यो। भनेको समाजवादी पार्टीका नेकपा एकीकृत समाजवादी पार्टीका 14 जना सांसदहरूको पद खारिज होला तपाईँलाई त्यसो लाग्छ? अब सभामुखज्यूले संवैधानिक ड्युटी पुरा गर्ने हो भने त्यो बाहेक उहाँसँग अर्को विकल्प छैन। यो त अप्ठ्यारो अवस्था आयो नि झन्। होइन, त्यसैले हामी अब त्यो सबै चिजहरू भएपछि संसद खुल्छ। अब संसद नखुलिकन त तपाईँ हाम्रो कुरा त हामी एमसिसी संशोधन गर्ने अथवा जताततै पास गर्ने के गर्ने भन्ने कुराको एमालेको पोजिसन हामी संसदमै राख्छौँ होला नि। तर अहिले पनि हाम्रो कुरा त हामीले भनेछौँ संशोधनसहित पारित हुन्छ। यसलाई एकदमै फेल गर्नुपर्छ, नो भनेरै जानुपर्छ अथवा यसलाई जस्ताको तस्तै पारित गर्नुपर्छ, यो पोजिसनमा एमाले छैन। एमाले यसका प्रावधानहरूलाई केही चाहिँ त्यहाँ केही दफाहरूमा केही चाहिँ विवादित छन् भने ती विवादित दफाहरूलाई जनताको कन्सर्नको आधारमा संशोधन गरेर अगाडि जानुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। र त्यही दृष्टिकोण त हामीले संसदमा राख्थ्यौँ नि। र संसदमा राख्नको लागि त तपाईँ संसद त खुल्नु पर्यो। नेकपा एमाले आफ्नो दृष्टिकोण त संसदमै राख्छ नि। र संसदमा राखेर मैले फेरि पनि भने त्यो संसदको विषय भएको छ, संसदमा दर्ता भएको छ नि त। संसदमा टेबुलै भइसक्यो नि त। अहिले टेबुलै भइसकेको कारणले त्यसको संशोधन वा पारित गर्ने के गर्ने भन्ने कुरा त संसदले गर्छ नि। बाहिर लाखौँ जनताको जुलुस निकालेर पनि भएन नि। त्यो त दबाब होला, प्रेसर निकाल्न सकिएला, जुलुस निकालेर तपाईँको चाहिँ प्रेसर गर्न सकिएला, ढुङ्गा हानेर प्रेसर गर्न सकिएला। तर त्यसको अन्तिम थलो कहाँ हुन्छ भन्दा त पार्लिमेन्टमै हुन्छ नि। त्यसले पार्लिमेन्टमा छलफल गर्ने वातावरण जरुरी छ। र छलफल गर्ने वातावरणको लागि नेकपा एमाले संसद खुल्नको लागि हिजो जुन कारणले अवरुद्धता भयो त्यो संसद खुल्नको लागि चाहिँ राखिएका कतिपय कुराहरू त लागू हुनु पर्यो। भनेपछि यहाँहरूको माग भनेको 14 जना सांसदको पद खारिज हुनु पर्यो या सभामुखले पदबाट राजीनामा दिनु पर्यो, यति धेरै कठोर शर्तहरू छन् नि। होइन, त्यस पछाडि तपाईँको चाहिँ उहाँले राजीनामा दिने अथवा 14 जना कारबाही फुकै नहुने हाम्रो पोजिसन क्लियर छ होइन। जस्ताको तस्तै अवस्था जस्तो यहाँहरूले नै टेबल गर्नुभएको एमसिसी अनुमोदन हुनुपर्छ भन्ने पक्षमा एमाले स्पष्ट देखिसक्यो होइन। केपी शर्मा ओली र प्रधानमन्त्री शेरबहादुर देउवाबीच पटक पटक बालकोटमा पनि बालुवाटारमा पनि र विभिन्न ठाउँमा पनि भेटघाट भइसकेको छ। बुझिन्छ राष्ट्रपतिलाई पनि एउटा उपस्थिति गराएर भेटघाट भएको अवस्था छ भन्नेसम्म कुराहरू आइसकेपछि अब तपाईँहरूकै उपस्थितिमा मात्रै एमसिसी पारित हुने सम्भावना त देखियो नि त एउटा। अब यस्तो जस्तो प्रोसिड्योर के हुन्छ भन्ने कुराको बारेमा त छलफल अझै बाँकी छ होइन। यसको प्रोसिड्योर के हुन्छ भन्ने कुरामा नेकपा एमाले के चाहन्छ भने अहिलेको संसदको अवरुद्धताको अवस्था अन्त्य होस्। त्यो अन्त्य हुनैपर्छ। त्यो अन्त्य भए पछाडि एमालेको एमसिसी सम्बन्धी पोजिसन के हो त? हामी संशोधनसहित पारित गर्ने त उभिएकै छौँ त। एमालेको त स्पष्ट छ नि त, आफैले ल्याएको एजेन्डा संसदमा पेश भइसकेको होइन। 76 साल आफूले ल्याएको असार 30 गते तपाईँले प्रस्तुत गर्नुभएको छ। तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले पेश गर्नुभएको छ। उहाँ अमेरिकाको राजदूत भएर नै आइसक्नु भएको अवस्था छ। भनेपछि एमसिसीमा एमाले नजिक छ होइन। देउबा अथवा काङ्ग्रेस जसरी पनि पारित गर्ने पक्षमा छ। अर्कोतिर माओवादी तपाईँहरूको सहयात्री भनौँ न, नेकपा हुँदा सँगै हिँडेका माधव कुमार नेपाल, प्रचण्ड, झलनाथ खनाल जस्ता नेताहरूको तपाईँहरूको साथ अब रहँदैन होइन। अब यस्तो हो, राष्ट्रिय राजनीतिले नै नयाँ चाहिँ रूप फेरियो होइन। नयाँ ढङ्गका चाहिँ अब परिस्थितिहरू सिर्जना भयो भने त्यसपछिको कुरा अझ पछि बहस होला। तर आजसम्मको अहिलेसम्मको पोजिसन भनेको चाहिँ हाम्रो कुरा हामी क्लियरै राखिरहेका छौँ होइन। हाम्रो कुरा प्रष्ट छ कि एमसिसी पारितै गर्नुहुन्न भन्ने पक्षमा पनि एमाले छैन, जस्ताको तस्तै पारित गर्नुपर्छ भन्ने पक्षमा पनि छैन। यसलाई संशोधनसहित जानुपर्छ, हामी यो पोजिसनमा छौँ। र त्यो पोजिसन पनि मैले यहाँ बताएर हुँदैन, त्यो त पार्लिमेन्टमै दर्ज हुनु पर्यो। पार्लिमेन्टमै दर्ज भएर पार्लिमेन्टबाट चाहिँ त्यो एक्सेप्ट गरेपछि त्यो कुरा अगाडि बढ्छ नि। त्यो हुनको लागि सबभन्दा पहिलो शर्त भने संसद खुल्नु पर्यो नि त। पार्लिमेन्ट अवरोधको स्थिति छ। अवरोधकै बिचमा अहिलेको सत्तारूढ गठबन्धन यहाँको कारणले गर्दाखेरि बन्द भयो नि पार्लिमेन्ट। हाम्रो कारणले भन्दा पनि तपाईँको चाहिँ संविधान कानुनै मिचेर सभामुखज्यूले जुन आफ्नो संवैधानिक ड्युटी समेत पुरा नगरिसके पछाडि तर पार्लिमेन्ट विधेयकहरू त पारित भइरहेका छन् होइन। विधेयकहरू चाहेको अवस्थामा पारित हुन सक्छ भन्दाखेरि आज एमाले बाहिर रहेर पनि भित्र रहेर पनि एमसिसी पारित हुन्छ भन्ने सम्भावना त बढायो भयो नि त। हिजो भनेकै छौँ त तपाईँको चाहिँ हिजो कुनै बेला त्यो बजेट चाहिँ पारित गरे जस्तो गर्नुभयो उहाँहरूले। कुनै विधेयकहरू त्यही दल विभाजन सम्बन्धी विधेयक पनि अगाडि बढाउनु भयो उहाँहरूले होइन, पारित गराउनु भयो। हामी अवरोधै गरिरहेका थियौँ। अवरोधकै बिचमा एमसिसी बढाएर हल्लकै बिचमा पारित भयो भनेर सभामुखज्यूलाई भन्न मन छ भने भन्यो नि त, के फरक पर्छ त? हामी त तपाईँ बसिरहेकै छौँ होइन। अब हामीले त्यसमा चाहिँ तपाईँको चाहिँ हामी सहभागी नै हुन्छौँ भनेको छैनौँ नि त। तर यहाँहरू बालुवाटार गइरहनु भएको छ नि त, बालुवाटार धाइरहनु भएको छ नि त
होइन बालवाटर धाएको मात्र होइन, त्योभन्दा अगाडि हिजो दिउँसो मात्र पनि नयाँ बानेश्वर संसद भवनभित्र विपक्षी दलको नेताको कार्यकक्षमा को आउनुभयो सबैलाई थाहा छ नि होइन। हिजो के भयो अलिकति सबभन्दा पहिला अब प्रधानमन्त्रीज्यू आउनुभयो होइन, अनि त्यस पछाडि तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आउनुभयो, अरू साथीहरूसहित लिएर आउनुभयो। पहिला उहाँ एक्लै आउनुभयो, अब हाम्रो पार्टी अध्यक्षसँग 1 to 1 निकै बेर बस्नुभयो, त्यसपछि अरू नेताहरूलाई संलग्न गरेर बस्नुभयो। त्यसै गरी तपाईँको चाहिँ त्योभन्दा अलि अगाडि प्रधानमन्त्रीज्यू आउनुभयो, उहाँले आफ्नो चाहिँ केही साथीहरू लिएर आउनुभयो। अनि त्यस पछाडि अनि हिजो साँझ बेलुका अब बालुवाटारमा हाम्रो पार्टीको शीर्षस्थ नेताहरू अध्यक्ष लगायत र अब प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति लगायत उहाँहरूको नेताहरू सहितको अब द्विपक्षीय वार्ता भएको छ होइन। अब त्योभन्दा अगाडि अब देउबाजी अब बालकोटसम्म पुग्नुभयो। त्यसैले हामी कता धाएको भन्ने भन्दा पनि हिजोको सिनारीले के देखिन्छ भने केपी ओलीको वरिपरि छन् सबै भन्ने देखिन्छ। केपी ओलीले डिसिजन गर्छ, नेकपा एमाले डिसिजन गर्छ, त्यो डिसिजनको वरिपरि नै मुलुक घुमिरहेको छ भन्ने देखिन्छ। र त्यसैले डिसिजनको कुरामा हाम्रो प्रष्ट भिजन हामीले भनिरहेका छौँ कि हिजोको वार्ताहरूमा यी कुराहरू प्रष्टसँग राखिएकै छ र अझ माओवादी केन्द्रको प्रस्ताव चाहिँ अझै अगाडि बढेर फेरि वामपन्थी सहकार्यताको कुराहरू आयो होइन। हिजो तोड्ने बेलामा प्रचण्ड बीच पनि एक लाखले भेटवाट भएको छ। हिजो तोड्ने बेलामा अब ओली सबैभन्दा मुलुकको चाहिँ तपाईँको गद्दार राष्ट्रघाती के लगाउनु भयो अब होइन, संविधान बचाउँदैन यसले, संविधान मार्छ होइन, गणतन्त्रै जोगाउँदैन आरोप लगाउँदै निस्किनु भएको थियो। आज फेरि एमाले नभई केपी ओली नभई नचल्ने स्थिति देखियो नि त। ओलीको पछाडि प्रचण्ड फेरि लाग्नु भएको हो। अब देखिन्छ सिनारीले त्यस्तो देखिन्छ, किनभने नेकपा एमालेलाई फेरि पनि साथमा लिन सकिएन भने आफ्नो राजनीतिक कतिपय चुलो बल्दैन कि भन्ने साथीहरू राजनीतिक भविष्य सङ्कटमा छ भन्ने अब सम्भावना होला। अरू कुरा झलनाथ खनाल त्यसपछि माधव कुमार नेपाल लगायतका नेताहरूको भविष्य के हुन्छ तपाईँहरूले त्यो बताउनु होला। र प्रधानमन्त्री शेरबहादुर देउपा र ओली बीचको 1 to 1 वार्तामा के बुदामा सहमति भयो त्यो कुरामा हामी आउनेछौँ। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। हामीसँग नेकपा एमालेका नेता शेरबहादुर तामाङ अहिले स्टुडियोमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। प्रश्नमा यहाँलाई फेरि पनि स्वागत छ। हामीसँग यतिखेर स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता शेरबहादुर तामाङ, फेरि पनि स्वागत छ। हजुर, मैले अघि प्रसङ्गमा कुरा उठाएको थिएँ, शेरबहादुर देउबा र केपी शर्मा ओली बीचको 1 to 1 वार्तामा के कुराहरू भयो होला, आम जनतालाई भन्नुहोस्। होइन, मूलतः तपाईँको चाहिँ यो पछिल्लो राजनीतिक गतिरोधलाई अन्त्य गर्नको लागि सकारात्मक भएको कुरा सत्य हो। एउटा कुरा त्यो, अनि संसद खोल्ने एमसीसी पारित गर्ने, संसद खोल्ने कुरामा पनि सकारात्मक छौँ। र संसद खोल्नको लागि नेकपा एमाले राखेका हिजो संसद अवरोध हुँदाखेरि राखेका प्रश्नहरू, त्यो प्रश्नहरूको उत्तर जरुरी छ र त्यो उत्तरको प्रोसिड्युर के हो भन्ने कुराको बारेमा पनि छलफल हुन्छ र त्यो प्रोसिड्युरको बारेमा अझै थप छलफलको आवश्यकता महसुस भएर आज पनि सम्भवतः नेताहरूको बिचमा छलफल हुनसक्छ, वार्ता हुनसक्छ जस्तो। र त्यसरी तपाईँको चाहिँ संसद खोल्नु पर्यो। खोलिसके पछाडि संसद अवरोधकै बिचमा उहाँहरू एमसीसी बढाउनुहुन्छ भने हामी संसद अवरोधै कायम राख्छौँ होइन। त्यो चाहिँ जसरी पनि पास भयो भनेर चाहिँ उहाँहरू भन्नुहुन्छ भने गठबन्धनले उहाँहरूले जान्ने कुरा हो। तर संसद खोलिसके पछाडि हाम्रो दृष्टिकोण त हामी संसद पार्लियामेन्टमा राख्छौँ र हाम्रो दृष्टिकोण प्रश्न चाहिँ हामी संशोधन बेगर अगाडि बढ्दैन। भनेपछि एमसीसी पारित गर्नको लागि तपाईँहरूको तपाईँ एकदम सकारात्मक हुनुहुन्छ भन्ने कुरा त भयो होइन। सकारात्मक भनेको अब त्यसको प्रावधानहरू, त्यसका दफाहरू जसले चाहिँ जो विवादित छ भनेपछि सरकारमा सँगसँगै जाने र सरकारको नेतृत्व एमाले गर्ने कि काङ्ग्रेसले, कस्तो त सम्भावना छैन। सरकारमा सँगसँगै हामी जाँदै, तर बाहिर ती कुराहरू आइसकेको छैन। त्यसमा अब निर्वाचनसम्म जाने र निर्वाचनसम्म चाहिँ सङ्घीय निर्वाचनसँग सँगै जाँदाखेरि शेरबहादुर देउवाले नेतृत्व गर्ने, एमाले सरकारमा सहभागी हुने, अरूले इलेक्सनमा जाने जस्ता कुराहरू आइसक्यो। यो अनुमानका कुराहरू हुन्, तर त्यसमा हामी हुँदैनौँ। तर अब इलेक्सन जाने कुरा हो भने, सहमति हुन्छ भने त्यसमा हामी तयार छौँ। तर जनताको आक्रोश जसरी आज बाहिर सडकमा पोखिएको छ, हरेक दिन चाहिँ उहाँहरूको आक्रोश छ, जुलुस छ, नारा छ, लाठीचार्ज छ, यहाँले पनि भन्नुभयो, पानीको फोरा फालिएको छ, प्रहरी एकदम निरीह भएको छ अवस्था देखिन्छ होइन, ढुङ्गामुढा भएको अवस्था छ। यो सबै अवस्थाका बीच एमसीसी पारित होला? अब यदि त्यसलाई संशोधनसहित स्वीकार गरियो भने यो पारित हुने अवस्थामा पुग्छ होला एउटा।
अर्को संसद अवरोधको बिचमा होहल्लाकै बिचमा पारित भयो भनेर अब जाने हो भने पनि पारित हुने स्थिति बन्छ होला। तर यो एउटा स्थिति चाहिँ के हो भने होहल्लाको बिच पनि पारित हुन सक्ने अवस्था आयो र एमाले संसदमा गएको अवस्थामा पनि पारित हुन सक्ने अवस्था आयो। सम्भावना त त्यो पनि छ। तर एउटा यो चाहिँ के भयो भने राजनीतिक दलहरूले चुनावी भोटको क्यालकुलेसनको स्टन्टको रूपमा प्रयोग गरे के यो विषयलाई धेरै गिजोल्यो। त्यस कारणले गर्दाखेरि यसका नभएका कुराहरू पनि नाटकीय रूपमा बाहिर जनताको बिचमा नेगेटिभ कुरा बढी प्रचार भएको छ। त्यस कारणले पनि यसलाई अलि बढी अब चासोको विषय बन्न पुग्यो। त्यसो भएको हुनाले यसका चाहिँ कतिपय कुराहरूलाई तपाईँको चाहिँ नकारात्मक ढङ्गले जुन ढङ्गले व्याख्या गरियो त्यस्तो भने जस्तो त्यस्तो नकारात्मक त छैन होला। तर तपाईँको चाहिँ हो यसमा उठेका कतिपय कन्सर्नका विषयहरू छन्, कतिपय दफाहरूले चाहिँ होइन संशोधन गर्नुपर्ने स्थिति बन्यो भने त्यो जनताले पनि कन्सर्न राखिरहेका विषयहरू त्यो विषयलाई त पार्लियामेन्टले अन गर्छ, पार्लियामेन्टले एक्सेप्ट गर्छ र पार्लियामेन्टले स्वीकार गरेपछि त्यो संशोधनसहित पारित भएर अगाडि जाँदाखेरि कुनै हानि त देखिँदैन। तर अब राजनीतिक दलहरूले यो एमसिसी नै यस्तो चिज हो कि यो यस मार्फतै बैतरणी तर्न सकिन्छ भन्ने हिसाबले चाहिँ जब प्रयोग गर्न थाल्यो त्यसपछि आएको विवाद न हो यो। जस्तो एमसिसीकै विषय लिएर नेकपा एमालेकै नेता डाक्टर भीम रावल लगायतका केही सांसदहरू विरोधमा देखिनु भएको छ, चर्को विरोधमा होइन। उहाँहरू चाहिँ सडकमा पनि देखिनु भएको छ, संसदमा पनि देखिनु भएको छ। यो अवस्थामा एमाले फेरि फुट्न सक्ने सम्भावना देखियो नि। अब त्यस्तो त म देख्दिनँ। केही साथीहरूलाई अब न्यू खोजिरहेको पनि हुन सक्छन्, एउटा न्यू बनाएर अब के न्यूबाट अलग हुने भन्ने। तर एमाले भित्रको अहिले अब तपाईँले जो नेताको नाम लिनुभयो उहाँ चाहिँ पार्टीको नेता हो होइन। अब अध्यक्षमा कन्टेस्ट गर्नुभएको नेता हो नि त पार्टीको। जित्दाखेरि त नेकपा एमालेको अध्यक्ष हुन्थ्यो होला। तर उहाँको एजेन्डा त पराजित भएन। अब एजेन्डा पराजित भयो भने अनि पार्टीबाट अलग हुनुपर्छ र। जसरी एमसिसीको गर्नुभएको थियो उहाँले प्रस्ताव गरेको पार्टीभित्र प्रस्ताव गरेको विषय पार्टीले पारित गरेन भने पार्टीबाट अलग हुन्छ र कोही? त्यो त पार्टीभित्र त त्यो त सिस्टम हो नि त, चलिरहन्छ। त्यसैले एमसिसीको सवालमा पनि उहाँले खारेज गर्नुपर्छ भन्ने उहाँ उभिनु भएको छ र नेकपा एमाले हामी संशोधनसहित अगाडि बढ्छौँ भन्ने पक्षमा हो। त्यसो भएको हुनाले अब उहाँले खारेज गर्नुपर्छ भन्ने पक्षमा हो भने ठिक छ, त्यसको लबिङ पनि त चलिरहेको छ एमाले भित्र, चलिरहेको छ, छलफल त चलिरहन्छ। भीम रावल लगायतका नेताहरू बाहिरिन सक्ने सम्भावना अथवा माधव कुमार नेपाल झलनाथ खनालको विरोधको आवाज झन् चर्किँदै गएको छ, सडकमा पनि त्यही देखिएको छ, प्रचण्ड विपक्षमा देखिनु भएको छ। यो अवस्थामा राजनीतिक द्वन्द्व त कायम रहने भयो नि त। अब त्यही त मैले भने एमसिसीलाई त्यो एउटा परियोजना सहयोग परियोजनालाई लिएर हामीले यहाँभित्र चाहिँ चुनावको मतको जोड घटाउमा हेरेर त्यसको आधारमा तपाईँको चाहिँ यसलाई जुन रूपमा प्रयोग गर्न खोजियो नि यही कुरा गलत भयो। यो यस कारणले तपाईँको चाहिँ बढी गिजुलेको कारण पनि त यही हो नि त कि दलहरूले यसबाट चाहिँ म चाहिँ अब यसको चाहिँ फेरो समातेर एमसिसीको चाहिँ समातेर बैतरणी तर्न सकिन्छ भन्ने जुन मान्यता विकास गर्यो नि त्यो मान्यता नै खराब हो। किन हिजो तपाईँको चाहिँ हरेक पटकको सरकारहरूमा सम्झौता गर्ने बेलामा सरकारमा माओवादी केन्द्र पनि सहभागी थियो। यो एमसिसी सम्झौता गर्ने झलनाथ खनाल त्यही हुनुहुन्थ्यो, माधव कुमार नेपाल त्यही हुनुहुन्थ्यो के सबै त्यही थियो। अब आज झलनाथ खनाल माधव कुमार नेपालको ठुलो एउटा आक्रोश विरोध छ नि त। अब खोइ किन विरोध गरिराख्नु भएको छ? किनभने उहाँहरू त्यो सम्झौता गर्ने बेलामा प्रस्ताव अगाडि बढाउने बेला उहाँहरू पनि सरकारमा थियो, उहाँहरूको सरकारको अगुवाई गरिराख्नु भएको थियो होइन। हामीले त पछि त्यो चाहिँ सरकारको चाहिँ के हुन्छ भने एउटा सरकारले चाहिँ सम्झौता गरिसके पछाडि त्यो मान्दिनँ भन्न मिलेन के। त्यस कारणले पनि त्यो मान्दिनँ भन्ने स्थिति कतै क्रिएट हुन्छ कि यो 5 वर्षको आयोजना 4-5 वर्षको आयोजना हो र यो आयोजनालाई कमसेकम तपाईँको चाहिँ सरकार परिवर्तन हुनसाथ यो आयोजना कार्यान्वयन हुने कुरामा कहीँ समस्या पर्छ कि। त्यस कारणले पनि कतिपय प्रावधानहरू पार्लियामेन्टबाट चाहिँ त्यसको चाहिँ रेटिफिकेसन गरिराख्यो भने होइन। हिजो जस्तो अमेरिकालाई पत्र पठाउँदा प्रचण्डले हस्ताक्षर गर्नुभएको देखिन्छ, गर्नुभएको छ होइन, गर्नुभएको छ। भनेपछि आज प्रचण्ड विरोधमा हुनुहुन्छ। त्यसैले विशुद्ध राजनीतिक रूपमा तपाईँको चाहिँ भोट प्राप्ति गर्ने कुरामा चाहिँ नेपालको विकास आयोजनाहरू, नेपालको चाहिँ अनेक योजनाहरू यो मात्र होइन नि, हिजोको कैयौँ जलविद्युत आयोजनाहरूमा हामी आफै प्लेकार्ड बोक्दै तपाईँ विरोध गर्दै हिँड्यौँ। कैयौँ तपाईँको चाहिँ विकास योजना बन्न लाग्यो, कतै सडक खन्न लाग्यो भने तीका जनतालाई अब अर्को एउटा दलले उफार दिया हुन्छ, त्यहाँ विरोध गर न भनेर चाहिँ प्लेकार्ड बोक्ला। हामी विकासको बारेमा छलफल गरिरहेका छैनौँ के। हामी चाहिँ तपाईँको चाहिँ विकासको बारेमा होइन, हामीले आफ्नो राजनीतिक भोटको रूपमा मात्रै प्रयोग गरेर ठिक छ नि त। तपाईँको चाहिँ यस्ता विकास परियोजनाको बारेमा ल नेपाली काङ्ग्रेस त आँट गरिरहेछ नि त। किन एउटा दल हो, सरकार हो, जिम्मेवार हो, अन्तर्राष्ट्रिय कम्युनिटीमा तपाईँको चाहिँ नेपालको छवि के होला उसले आँट गर्यो नि। एगेन्स्ट भोट आएछ भने पनि आयो, के फरक पर्छ त होइन। अब विरोध गर्नेले त गर्छन् नि।
त्यसले जुन रूपमा जनतालाई भ्रम पारेर विरोध गर्ने ठाउँमा उभ्याइयो यो चाहिँ खराब हो। तर यसका कतिपय चिजहरू जुन संशोधन गर्नुपर्ने ठिक छ नि त, पार्लियामेन्ट नै हो नि त फेरि संशोधन गर्ने ठाउँ, र त्यो ठाउँमा गएर त संशोधन गर्न तयार छौँ त एमाले भनेकै छौँ। र त्यो तयारी अवस्थामा पुग्नको लागि त सबभन्दा पहिलो शर्त भनेर पार्लियामेन्ट खुल्नै पर्छ। खुल्ने शर्त फेरि यहाँले एकदम कठोर राख्नुभएको छ। अब त्यो माधव नेपाल समूहलाई कारबाही गर्नुपर्ने, सभामुखले राजीनामा दिनुपर्ने वा हट्नुपर्ने आफ्नो अडानबाट जस्ता कुराहरू छन् नि त। अब साउन 25 गते तपाईँको चाहिँ हामीले कारबाही गरेको चाहिँ सांसदहरूलाई भदौको 2 गतेतिर बनेको अर्को अध्यादेश मार्फत आएको कानुनलाई आधार मानेर भदौ 9 गते सही गराउनुहुन्छ भनेपछि यस्तो कुराको चाहिँ हामी स्वीकार गर्छौँ। उहाँहरू सरकारमै हुनुहुन्छ, आज मान्न सकेनौँ। सरकारमै हुनुहुन्छ, फेरि कस्तो द्वैध चरित्र, सरकारमै हुनुहुन्छ, एमसीसी टेबल गर्ने कुरामा निर्णय गर्नुहुन्छ अनि संसदमा टेबल गर्नुहुन्छ। हिजो अर्थमन्त्री देखिनु भएन भन्ने कुरा आयो। अनि त्यही बेला तपाईँको चाहिँ उहाँ तल कार्यकर्तालाई सडकमा उफार्नुहुन्छ, अनि त्यसपछि सडकहरू त्यही के ढुङ्गा भात्न लाउनुहुन्छ, रुख भात्न लाउनुहुन्छ, अनि त्यस पछाडि आफै सरकारमा बसेर फेरि पुलिसलाई त्यहाँ ठोक्देऊ चाहिँ लट्ठी भनेर आदेश गर्नुहुन्छ, अनि घाइते हुन्छन्। अनि त्यस पछाडि सरकारको चाहिँ ज्यादती चाहिँ तपाईँको भर्सना गर्छ, फेरि आफै फेरि सरकारमा छ। मतलब यस्तो खालको द्वैध गरेर जनतालाई भिडाउने लडाउने, त्यो लडाएर जनतालाई चाहिँ लडाएर भिडाएर अनि त्यहाँबाट चाहिँ आफ्नो नाफा खोज्ने जुन प्रवृत्ति आयो नि, यही कुरा खराब हो। त्यसले यो चाहिँ द्वैध चरित्र बोकेर होइन एमसीसी पारित गर्नु छैन भने टेबल नगर्ने निर्णय गरे सकिगयो नि। त्यसपछि बन्ने सरकारले, चुनावपछि आउने सरकारले के गर्छ, अथवा नेपाल राष्ट्रले अमेरिकासँग कूटनीतिक सम्बन्ध कसरी गर्छ त्यसै गरे भयो नि त, टेबलै नगरे भइहाल्यो नि त। अनि आफै टेबल गर्न लाउने, आफै तल विरोधमा कार्यकर्ता उफार्ने होइन, अनि बानेश्वरको चाहिँ त्यति राम्रो सडकहरू चाहिँ त्यो ढुङ्गाहरू सबै उकाउन लाउने, अनि त्यसपछि पुलिसलाई आफै ठोक्न लगाउने, किनभने आफै सरकारमा छ नि। पुलिसलाई चाहिँ त्यहाँ यसरी कहाँ छोड, त्यहाँ चाहिँ गोली हान होइन, रबर गोली हान, त्यहाँ चाहिँ तपाईँको चाहिँ पानीको फोहोर हान भनेर त आफैले लगायो नि, किनभने आफै सरकारमा छ। अनि कार्यकर्ता घाइते हुन्छ, अनि त्यसपछि घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छ, घाइतेको उपचार गर सरकार भन्छ, सरकारले चाहिँ यो ज्यादती गर्यो भर्सना गर्छौँ भन्छ, के भने होला। त्यसैले कि त छोड्नु पर्यो कि त अगुवाई गर्नु पर्यो, प्रष्ट कुरा हो नि। सरकारमा भएपछि सरकारबाट ल्याएको प्रस्तावको पक्षमा उभिने उहाँहरूको ड्युटी हो नि। यदि त्यो ड्युटी म कायम गर्न सक्दिनँ भने सरकारमा किन बस्ने। त्यसैले एमाले त सरकारमा हुँदाखेरि हामीले त पारित गर्नु भनेर ल्याएकै हौँ। पारित कुन शर्तमा भन्दाखेरि पार्लियामेन्टमा गएपछि पार्लियामेन्ट मेम्बरहरूले चाहिँ त्यहाँ संशोधन राख्थे, जनताका कन्सर्नका विषयहरू उठाउँथे, ती विषयहरू स्वीकार गरेर पारित गर्ने भनेर आएकै हौँ नि हामी। तर आज हामी फेरि पनि हाम्रो पोजिसन क्लियर छ कि हामी संशोधनसहित पारितको पक्षमा छौँ। तर संशोधन कुन अर्थमा भनेपछि आज यहाँहरूको जुन भनाइ सुन्दाखेरि एमसीसी यहाँहरूको सहयोगमा भनौँ एमालेकै सहयोगमा चाहिँ पारित हुन्छ, पार्लियामेन्ट नखुलिकन हुँदैन। हाम्रो पहिलो शर्त पार्लियामेन्ट खोल्नुपर्छ, पार्लियामेन्ट नखोलिकन। तर हिजो होइन प्रतिपक्षी दलले बालकोटमा जानुभयो, तपाईँलाई म बताउँ, बालटारमा आउनुभयो होइन, ओलीजी जसरी भयो नि, तर अब सहमति त भयो नि त। ठिक छ, सबै कुराहरू पोजिटिभली नै अगाडि बढाए होलान्। तर एउटा कुरा तपाईँलाई मैले सुरुदेखि त्यही भएर पार्लियामेन्ट्री डेमोक्रेसी भनिरहेको छु नि। पार्लियामेन्ट्री डेमोक्रेसीमा सत्ता पक्षको प्रस्तावमा प्रतिपक्षले यस भन्दैन, अन्तिममा जनताको विरोध यतापट्टि छ त, जनताको विरोधै छ। त्यही विरोधै त छ त, त्यस कारणले त नेकपा एमाले सत्ता पक्षको अहिलेको चाहिँ एमसीसी प्रस्तावमा यस भन्दैन। यस भन्नको लागि के गर्नु पर्यो भन्दाखेरि कि त नेपालको राष्ट्रिय सिनारियो, राजनीतिको सिनारियो चेन्ज हुनु पर्यो, एमाले सत्ता पक्ष भयो अथवा एमाले सरकारको अगुवाई गर्यो, छुट्टै कुरा होला। तर यो हाइपोथेटिकल कुरा हो, त्यो त हामी अहिले मान्दैनौँ, हामी अहिलेको सरकारमा सहभागी पनि हुँदैनौँ। तर केसम्म हुनसक्छ भन्दा हामीले संशोधन राख्छौँ, पार्लियामेन्ट खुल्यो भने संशोधन राखेपछि संशोधन स्वीकार गर्छ सरकारले, संशोधन स्वीकार गर्यो भने पनि हामी हुन्छ भन्ने पक्षमा उभिँदैनौँ, हामी मौन बस्छौँ क्या। त्यति बेला हामी मौन बस्छौँ। भोट पुर्याउने जिम्मा सत्ता पक्षको हो नि, भोट पुर्याउने जिम्मा सत्ता पक्षको हो, सत्ता पक्षको प्रस्तावको भोट पुर्याउने जिम्मा एमालेको होइन। यस्तो कठिन अवस्थामा छ कि जनताले अस्वीकार गर्ने अथवा जनता सधैँ आन्दोलित भइरहने, यहाँले भने जस्तो पार्टीहरू सधैँ आन्दोलनमा जाने, द्वन्द्वतिर जाने, जसरी अहिले नारायण काजी श्रेष्ठ, जगन्नाथ खनालको जुन भनाइ अभिव्यक्ति आएको छ, माधव कुँवर नेपालको अभिव्यक्ति आएको छ, प्रचण्डको विभिन्न खालको कूटनीतिक चालहरू आएको छ नि, त मुलुक द्वन्द्वमा जाँदैन। द्वन्द्वमा बढायौँ। यो चाहिँ तपाईँको चाहिँ नेपाल राष्ट्रमा हामी नेताहरू, हामी राजनीतिक दलहरू जनतालाई संयमित हुन, निर्माणमा, समृद्धिमा, अनि त्यसपछि तपाईँको चाहिँ खास गरी पोजिटिभ वेमा जाने भन्दा झगडा गराउने, झगडाबाट द्वन्द्व बढाउने, त्यो द्वन्द्वबाट आफ्नो चाहिँ पोजिसन खोज्ने जुन प्रवृत्ति हो, यही खराब। एउटा प्रश्न, एमसीसी खारेज गर्ने तहमा एमाले जान सक्छ कि सक्दैन? हामीले त्यस्तो भनेको छैन, हामी संशोधनसहित पारितको पक्षमा। हस्, यहाँहरूको भनाइअनुसार एमसीसी पारित हुन्छ आशा गरौँ, अथवा
आम नागरिकको अब कुन अपेक्षा अनुसारको उहाँहरूको सडक आन्दोलन जारी रहेको भन्ने कुरा बाहिर आइरहेको छ। यो सहमति सहकार्यका मिलनबिन्दुमा देशका मुख्य शीर्षस्थ नेताहरू राजनीतिक दलहरू कति जिम्मेवार कति संवेदनशील हुन सक्छन् भन्ने पनि कुरा आएको छ। हामीसँग नेकपा एमालेका नेता शेरबहादुर तामाङ अहिले स्टुडियोमा हुनुहुन्थ्यो। यहाँले महत्त्वपूर्ण विचार समय दिनुभयो, यसको लागि धन्यवाद। धन्यवाद धन्यवाद। हाम्रो नियमित प्रस्तुति 6 प्रश्न आजको लागि पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।